दर्शकबिन अब सागरले सम्पूर्ण कुरा थाहा पाएपछि भने सागरले घरमा गएर आफ्नी आमालाई र भाइलाई सम्पूर्ण कुराहरू बताउँछिन् जुन कान्छीले गरेकी थिइन्। अब भने दर्शकबिन के होला त आउनुहोस् आजको भिडियोमा रहेर जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दर्शकबिन हजुरहरूलाई भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनुहोला र दर्शकबिन हजुरहरू कान्छी सिरियल कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आफ्नो नाम पनि कमेन्ट गरिदिनुहोला। दर्शकबिन अघिल्लो भागमा हेरेअनुसार भने सागरले कान्छीलाई त्यहाँ काम गर्न जान लागेको बेला देखेका थिए तर दर्शकबिन सागरको सोच भने गलत थियो किनभने त्यहाँ कान्छी मात्र काम गर्न जान्थिन् त्यो दर्शकबिन त्यो के त्यो बड्डासँग भने सल्केकी थिइनन् जुन सागरको घर परिवारले सोचिरहेको थियो त्यस्तो थिएन। दर्शकबिन सागरले हेर्दै हेर्दै जाँदा भने सम्पूर्ण कुराहरू सागरलाई महसुस भयो र दर्शकबिन सागरलाई कति माया गर्छिन् कान्छी भन्ने कुरा सागरलाई महसुस भएको छ। कान्छीले पनि कस्तो काम गरिरहेकी छन् त्यो पनि उनलाई थाहा नै छ। त्यसैले दर्शकबिन अब आउने भागमा भने घरमा गएर सागरले भन्छन् होला आफ्नो परिवारलाई र दर्शकबिन उनका भाइले भने राम्रो भने पनि तर उनकी आमाले भने नराम्रो भन्नेछन् किनभने दर्शकबिन कान्छी र सागरको बिचमा भने टुटाउन चाहन्छन्। सागरले आफ्नो आमालाई पनि सम्झाएपछि भने दर्शकबिन उनीहरूले सम्पूर्णले कान्छीसँग माफी माग्छन् होला। दर्शकबिन हजुरहरू सागर र कान्छी मिलेर बसेको हेर्न चाहनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै बिदा माग्छु। धन्यवाद।